कालिम्पोङ जिल्ला अन्तर्गत रहेको पेदुङको छोरा फुक दोर्जी भुटिया चेन्नईमा आयोजित इन्डियन अवार्ड समारोहमा बेस्ट हेयर स्टाइलिस्ट 2022ले सम्मानित गरिएको छ। उनको यो सम्मानले पेदुङ मात्र नभएर पहाड नै प्रफुल्लित बनेका छन्। तोपखाना पेदुङमा हिट एन्ड रनको घटना घटिएको छ। यो घटना हिजो करिब 7:30 बजे भएको हो। बाटोमा हिँडिरहेको व्यक्तिलाई गाडीले टक्कर दिएर भागेको थिए। तिनीहरूलाई पुलिसले पक्राउ गर्न सफल बनेका छन्। 19 अगस्तदेखि 22 अगस्तसम्म बालासन ब्रिज भत्किएको कारण 4 दिनको लागि बन्द गरिएको छ। 3 जना युवकहरू एनजेपी पुलिसद्वारा सिलगढीमा बन्दुकसँग पक्राउ परेको छ, जो चाहिँ हो मोहम्मद राजा, पिन्टू रोय अनि राजा दास। दार्जिलिङका एमपी राजु विष्ट आज बागडोग्रा एयरपोर्ट आइपुग्नु भएको छ र उहाँको भनाइअनुसार जति पनि क्रिमिनल पोलिटिसियनहरूले पैसा जफ्त गरेका छन् सबैलाई प्रकाशमा ल्याए न्याय दिलाउँछु भनी दावा गरेका छन्।